सरकारले लागू गरेको राष्ट्रिय परिचय पत्रका विषयमा सांसदहरूले चर्को विरोध गरेका छन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा सांसदहरूले राष्ट्रिय परिचय पत्र सम्बन्धी विधेयक बनेर पारित नभई परिचय पत्र लागू गरिएको भन्दै सरकारको कामको विरोध गरेका हुन्। बैठकमा काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले समिति बैठक सुरु हुने बित्तिकै राष्ट्रिय परिचय पत्रको छलफललाई समितिमा 6 महिनासम्म रोकेर राखिएकोमा आपत्ति जनाएका छन्। सांसद बडुले परिचय पत्र छाप्न सार्वजनिक खरिद ऐन विपरीत प्रतिस्पर्धा विनय सरकारले एउटा कम्पनीलाई दिएर भ्रष्टाचार गरेको आरोप समेत लगाएका छन्। यस्तै सांसद अमरेश कुमार सिंहले सरकारले पहिला नागरिकताको विधेयकको कुरा नउठाएर राष्ट्रिय परिचय पत्रलाई अगाडि सारेको भन्दै सरकारले आधिकारिक धारणा माग गरेका छन्। के अरे संशोधनका अर्थ साथीहरू पनि आउनु भएको छैन, उनको कुरा सुन्ने मौका फेरि दिनु पर्ला। अहिले हामीले जहाँसम्म पुगेका थियौँ साँच्चै भन्यो भने एक कुरा बिर्सेर फेरि हेर्नुपर्ने स्थिति भइरहेको छ, र जहाँसम्म पुगेका थियौँ त्यसमा हामीले जे निर्देशन गरेका थियौँ यहाँबाट मिलाएर ल्याउने भने त्यो कति मिलेर आएको छ त्यो पनि आइसकेपछि अनि 13 भन्दा अगाडिको उदाहरणमा जाउँला जस्तो लाग्छ मलाई, त्यो बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। यस योभन्दा अगाडिको काम उहाँले कसरी मिलाएर ल्याउनु भएको छ त्यो गर्ने हो कि त्यसपछि हामी त्योभन्दा अगाडिको बुदाहरूमा प्रवेश गर्ने हो कि भन्ने मलाई लाग्छ। विदेशी प्रविधिको प्रयोग गर्दाको खतराहरू जोखिमहरू हामी कहाँ सुरक्षित गर्दैछौँ भन्ने कुरा चासोको विषय बनेको छ। विधेयक नायिका विधेयक या त नायिका विधेयक गृह मन्त्रालयले स्वीकृति लिएको छ सदनबाट त्यो पनि मलाई जानकारी छैन, छ भने यहाँ गृहमन्त्री हुन्छ विशेष हुन्छ जानकारी गर्नुहुन्छ। यदि समितिमा यदि छ भने त्यो समय पहिला मेरो अस्पष्टसँग माग छ कि नायिका विधेयकमा पहिला छलफल गरौँ, त्यसपछि मात्रै विधेयकमा छलफल हुन्छ। युटी मन्त्रालयको विधेयकमा पहिला आएको विधेयक पहिला छलफल हुनुपर्छ, त्यो एउटा प्रक्रियागतको कुरा हो। दोस्रो कुरा, कुनै पनि नियम कानुन विधेयकै नबने भन्दाखेरि त्यो सम्बन्धी टेन्डर दिन सरकारले टेन्डरै निकालेन, त्यो परिचय पत्र बनाउने ठेक्का दिँदाखेरि कति कानुन कस्तो कस्तो छैन, त्यो त कस्तो भयो भने अनि केटाकेटी त्यसमा त लेखिन्छ कि यो कुरा हामीलाई चाहियो। अब त्यो टिआर पास टिआर त्यसमा छ कि हामी परिचय पत्रमा के के। बैठकमा सांसद झप्पर रावलले विधेयकको छलफल जारी रहँदा परिचय पत्र वितरण हुँदा कानुनी जटिलता देखिन सक्ने बताएका छन्। सांसद जनार्दन शर्माले परिचय पत्र सम्बन्धी कानुन बनाउने पर्ने बताएका छन्। यस विषयमा धेरै कुरा स्पष्ट नभएको र अबका दिनमा स्पष्ट हुँदै कानुन निर्माणतर्फ लाग्नुपर्ने उनले बताएका छन्। अब हामी त्यो परिचय पत्रमा भएको विवरण अनुसारको यहाँ राख्नलाई हामी तयार हुनु पर्यो कि अब हामीले जारी गरेको नयाँ विवरण अनुसार अथवा यो विधेयक अनुसार त्यो परिचय पत्र खारेज गर्नु पर्यो, हामी के गर्छौँ? मलाई यो अलिक प्रश्न पारिदिनको लागि म अनुरोध गर्न चाहन्छु। एकातिर हामी नायिका विधेयकका बारेमा छलफल गरिरहँदा हामी प्रादेशिक पनि पहिचान खुल्ने गरी परिचय खुल्ने गरी नायिका वितरण गरौँ भन्दा नेपाल सरकारको तर्फबाट हामीसँग आर्थिक अभावका कारणले गर्दा त्यसलाई अद्यावधि गर्नु सकिँदैन भन्ने जवाब आउँछ। अर्कोतिर हामी राष्ट्रिय परिचय पत्र जो अहिले नहुँदा पनि हुन्छ तर नागरिकता अनिवार्य चाहिन्छ, पहिलो शर्त भनेको नागरिकता। नागरिकताका सन्दर्भमा हामी आर्थिक अभावको कुरा गरिरहेका छौँ, राष्ट्रिय परिचय पत्रको सन्दर्भमा भनेको के यो त्यत्तिकै कुनै पनि यसले छापिदिन्छ? मैले सुन्दैछु कता टेन्डर के भन्ने पनि सुन्दैछु। त्यसैले यो आफै म अन्यलमा भएको हुनाले यसलाई पहिलो कुरा प्रश्न नभइकन छलफलमा भाग लिन सक्ने अवस्था नरहेको हुनाले म विनम्रताका साथ सभापति मार्फत म माननीय गिरम। बैठकमा गृह सचिव प्रेम कुमार राईले यो सरकारको कामकै निरन्तरता भएको बताएका छन्। 2067 सालमा नै तत्कालीन सरकारले राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र स्थापना गरेको र अहिले त्यही कामको निरन्तरता दिएको उनले बताएका छन्। नेपाल सरकारको निर्णय र अन्य प्रशासकीय निर्णय अनुसार नै हामीले अहिले जुन कार्य प्रारम्भ गरिरहेका छौँ र अहिले यो ऐनको मसौदा विधेयक चाहिँ यहाँ प्रस्तुत भएको छ र हामीलाई यो विधेयक को आवश्यकता चाहिँ के हो भने यसलाई कार्यान्वयनको चरणमा लानको लागि कार्यान्वयन गर्दाखेरि हामीले चाहिँ यो आबद्धता गर्दा कार्यान्वयन गर्दा र त्यो अवस्थामा चाहिँ नै विधेयकको चाहिँ हामीलाई आवश्यकता ऐनको आवश्यकता पर्छ। त्यसैले पनि यो चाँडोभन्दा चाँडो चाहिँ नै यो समितिबाट संसदबाट चाहिँ नै यसलाई ऐनको रूपमा परिणत गर्न चाहिँ आवश्यकता रहेको ऐनलाई चाहिँ नै अब भनौँ सके त सँगसँगै लगे पनि आफ्नो कुनै भएन तर यो चाहिँ नागरिकता ऐनको अहिले भएकै ऐनलाई हामीले पेस गरेर जाने हो।
बैठकमा समिति सभापति शशि श्रेष्ठले यस विषयमा सरकारको ध्यान आकर्षण गराइएको बताएपछि मात्र राष्ट्रिय परिचय पत्र सम्बन्धी विधेयकको विषयमा तफावर छलफल सुरु भएको थियो।